कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव। यसरी कवि नाम गरेका योगेश्वरले महाराज विदेहको जिज्ञासा अनुसार भागवत धर्मको स्वरूपलाई बताउनुभयो। पुनः राजाले जिज्ञासा गर्नुहुन्छ, प्रभु भागवत भन्नुभयो, हजुरले वैष्णव भन्नुभयो, त्यस्ता भागवतको लक्षण के हो, स्वभाव के हो, कति प्रकारका हुनुहुन्छ वैष्णवहरू? यैर्लिङ्गैः भगवत प्रियः, के कारणले गर्दा भगवानका प्यारा हुनुहुन्छ उहाँहरू? अर्का योगेश्वर हरि नाम गरेका उहाँले बताउनुभयो, महाराज 3 प्रकारका भागवतहरू हुनुहुन्छ, उत्तम, मध्यम अनि प्राकृत। सर्वभूतेषु यः पश्येद भगवद्भावमात्मनः भूतानि भगवत्यात्मन्येष भागवतोत्तमः। महाराज उत्तम कोटिका भागवत भनेर उहाँलाई जान्न पर्दछ, जसले सम्पूर्ण भूत प्राणीहरूमा भगवानलाई नि दर्शन गर्नुभएको छ, सर्वत्र भगवान व्याप्त हुनुहुन्छ भनेर जान्नु भएको छ, अनि सारा चराचर जगत भगवानमै टिकेको छ भनेर जान्ने यस्ता कोटिका भागवतलाई उत्तम भागवत भनेर जान्नुपर्छ। यसैगरी भगवानमा प्रेम, भगवानका भक्तमा मैत्री, त्यसैगरी जो मूर्ख छन्, अज्ञानी छन्, उनीहरूमाथि कृपा, अनि जसले भगवानसँग द्वेष गर्दछन् उनीहरूको उपेक्षा गर्ने यस्ता भागवतहरू मध्यम कोटिका भागवत हुनुहुन्छ। त्यस्तै प्रकारले अर्का प्राकृत, जसलाई सामान्य भागवत भनेर बताइयो। सुन्नुहोस्, अर्चायामेव हरये पूजां यः श्रद्ध एहते न तद्भक्तेषु चान्येषु सभक्तः प्राकृत स्मृतः। भगवानका अर्चा विग्रहमा भने रुक्क भएर प्रेम गर्ने, सेवा आराधना सबै गर्ने श्रद्धाका साथ, परन्तु भगवानका भक्त वैष्णवजनहरूप्रति श्रद्धा नगर्ने, अरू संसारीहरूप्रति पनि श्रद्धा नगर्ने, त्यस्ता पनि भागवतै हुनुहुन्छ, वैष्णवै हुनुहुन्छ, तर उहाँ सामान्य कोटिका वैष्णव हुनुहुन्छ भनेर जान्नु। भगवत भक्तले, भागवतजनले आफूसँग द्वेष गर्ने, भगवानसँग द्वेष गर्नेसँग पनि द्वेष गर्न हुन्न, यो शाश्वत नियम हो। उत्तम कोटिका भागवत, जसले शरीरबाट इन्द्रियहरूद्वारा इन्द्रियका विषयहरू सङ्ग्रह गरिरहँदा पनि कुनै चिज प्राप्तिमा, कुनै चिजको अप्राप्ति अभावमा पनि कोहीसँग द्वेष नगर्ने, अनि प्राप्तिमा नरमाउने, अनि अभावका समयमा दुखी नहुने, यो सबै चिज भगवानकी मायाद्वारा सिर्जित हो। यहाँ रहन्जेलसम्म मात्र यसलाई उपभोग गर्ने हो भनेर उपभोग गर्ने यस्ता भागवतलाई नै उत्तम भागवत भनेर जान्नुपर्दछ। न काम कर्म बीजानाम यस्य चेतसी सम्भव। महाराज, जुन वैष्णवका हृदयमा कामनाको बीज अंकुरित भएको छैन, सर्वत्र भगवान बस्नु भएको छ, मेरा हृदयमा पनि भगवान रहिबक्सेको छ, भगवान एकमात्र आधार हुनुहुन्छ भनेर जसले चिन्तन गर्नुहुन्छ उहाँ उत्तम कोटिका भागवत हुनुहुन्छ। कसैलाई जन्मको घमण्ड, कसैलाई वर्णको घमण्ड, कसैलाई विद्याको घमण्ड, कसैलाई सम्पत्तिको घमण्ड हुन्छ जगतमा, परन्तु उत्तम कोटिका भागवत जुनसुकै शरीरमा जन्मिए पनि, जुनसुकै वर्णमा जन्मिए पनि, जतिसुकै सम्पत्ति ऐश्वर्य होस् या नहोस्, कुनै आसक्ति छैन, कुनै प्रकारको अहम भाव छैन, अहङ्कार छैन,
त्यस्ता भागवत उत्तम कोटिका भागवत हुनुहुन्छ, जसका लागि न कोही आफन्त, न कोही पराया, न कुनै सम्पत्तिमा आसक्ति, न शरीरमा आसक्ति, न शरीर सम्बन्धीमा आसक्ति, सर्वत्र समान बुद्धि भएका, सर्वत्र भगवानलाई दर्शन गर्ने यस्ता शान्त स्वभावका भागवत नै उत्तम कोटिका भागवत हुनुहुन्छ। त्रिभुवन विभवहे तवेप्यकुण्ठ स्मृतिरजितात्मसुरादिभिर्विमृग्यात् न चलति भगवत्पदारविन्दात् लवनिमिषार्धमपि यः स वैष्णवाग्र्यः। स वैष्णवाग्र्यः, यहाँ वैष्णव शब्दले बताउनुहुन्छ, अगाडि भागवत शब्दले बताउनुहुन्छ। समान अर्थमा वैष्णव र भागवत शब्द प्रयुक्त भएका छन्। त्यसो हुनाले भागवतले, वैष्णवले अंगीकार गरेको धर्म नै भागवत धर्म हो। अगाडि पनि बताइयो, सद्धर्म, यो नै शाश्वत सद्धर्म हो, सत्य धर्म हो भनेर। उत्तम कोटिका भागवत जागृत अवस्थामा त परै जाओस्, स्वप्न अवस्थामा बडे बडे ब्रह्मादिका देवताहरू आएर हे भक्त तिमीलाई ब्रह्मपद दिन्छु, इन्द्रपद दिन्छु भनेर अनेक अतुलनीय ऐश्वर्यहरू, वैभवको प्रलोभन देखाए भने पनि उहाँ कति पनि नलोभिने। मलाई इन्द्रपद ब्रह्मपद पनि चाहिएको छैन, चाहिएको केवल न चलति भगवत पदार बिन्दात, भगवानका चरणको स्मृति, भगवानका चरणको अनुभवबाट लव निमिषार्धमपि, एक लव, एक निमेष समय पनि वियुक्त भएर कुनै ऐश्वर्यमा नरमाउने, नभुल्ने, नलोभिने यस्ता वैष्णवलाई उत्तम कोटिका वैष्णव भनेर जान्नु पर्दछ। भगवानका चरणारविन्दका ती औँलीमा विराजित नङहरू, तिनीहरूबाट आएका दिव्य किरणहरू, त्यसद्वारा संसारका सबै तापहरू नाश भइरहेका छन्। त्यस्ता भागवतहरू कहिले कुनै प्रकारका आपत्तिमा पनि दुखी हुनुहुन्न। जसरी चन्द्रमा उदाइसकेपछि दिनभरको सूर्यको ताप शान्त भएर जान्छ, त्यसैगरी भगवत अनुभव गरिसकेपछि संसारका तापले उहाँलाई कति पनि छुन सकेको हुन्न। जसले भगवानलाई कहिले त्याग्नु भएको छैन अनि भगवानले पनि जसका हृदयलाई कहिले त्याग्नु भएको छैन। विसृजति हृदयं न यस्य साक्षात् हरिरवसाभीतोऽप्यघौ घनासः प्रणयरसनयागृताङ्घ्रिपद्मा स भवति भागवत प्रधान उक्तः। हरिले बताउनु भयो, महाराज सुन्नुहोस्, जुन भक्तका हृदयमा सदैव भगवान विराजित भइबक्सन्छ, हरिहि अवसाभीतः, त्यो पनि भगवान बाध्य भएर त्यहाँ रहनुहुन्छ, सबै प्रकारका पाप राशिहरूलाई नाश गर्दै गर्दै। कसरी बन्दी हुनुहुन्छ भन्दा प्रणय रसनया घृताङ्घ्रि पद्मः, भक्तिरूपी रसना दामलाले बाँधिएर त्यहाँ रहनुहुन्छ। बाँधिएको व्यक्ति कहीँ जान सक्दैन जसरी, त्यसैगरी भक्तका हृदयलाई छोडेर भगवान कहीँ जान सकिबक्सन्न। हो यसरी भगवानलाई हृदयमा विराजमान गराउने यस्ता कोटिका भागवतलाई नै उत्तम भागवत भनेर जान्नु पर्दछ। 3 प्रकारका भागवतहरूको लक्षण बताउनु भयो योगेश्वरले। पुनः महाराज विदेहले जिज्ञासा गर्नुहुन्छ, हे गुरुदेव, परस्य विष्णोः ईशस्य मायिनाम् अपि मोहिनीं मायां वेदितुमिच्छामो भगवन्तो ब्रुवन्तु नः। परमेश्वर भगवान नारायण की माया बडे बडे मायावीहरूलाई पनि मोह गरिदिने, मोहित गरिदिने यस प्रकारकी मायाको स्वरूपलाई जान्ने इच्छा छ, कृपा गरेर बताउनुहोस्। हजुरका श्रीमुखबाट वर्षित भगवानका कथारूपी अमृत श्रवण गरेर मलाई कति पनि तृप्ति भइरहेको छैन। संसारका तापले अत्यन्त सन्तप्त भइरहेका, छटपटाइरहेका त्यस्तालाई अमृत समान हजुरहरूका वाणी छन्, त्यसो हुनाले विस्तारसँग बताउनुहोस्। अर्का योगेश्वर अन्तरिक्षले बताउनु भयो, महाराज सुन्नुहोस्, यी सारा दृश्य जगत, यहाँका पञ्चमहाभूत, यहाँका प्राणीहरू जुन शक्तिलाई, जसलाई स्वीकार गरेर भगवानले सृष्टि गरिबक्सन्छ, पालन गरिबक्सन्छ र जुन शक्तिका आधारमा भगवानले संहार गरिबक्सन्छ, यस्तै भगवानकी अचिन्त्य शक्तिलाई नै माया भनेर जान्नु पर्दछ। भगवानले सृष्टिका समयमा त्यो एक रूपले रहेकी मायालाई विभिन्न रूपमा विभाजन गर्दै जानुभयो। एकधा दशधा आत्मानं विभजन जुषते गुणान्।
त्यसैलाई 5 ज्ञानेन्द्रिय कर्मेन्द्रियका क्रमले अगाडि यसलाई स्थूल रूपले पञ्चमहाभूत इत्यादिद्वारा तयारी गर्नुभयो। यो शरीर प्रदान गर्नुभयो जीवात्मालाई। जीवात्मा यस शरीरभित्र रहन्छ, यिनै इन्द्रियहरूका द्वारा तत्तत विषयहरूलाई उसले ग्रहण गर्दछ इन्द्रियद्वारा। अनि उसले के भन्छ, मन्यमान इदम सृष्टम आत्मानम इह सज्जते। यो शरीर नै मै हुँ, शरीरदेखि अतिरिक्त अर्को कुनै मेरो सत्ता छ भन्ने कुरा उसले बिर्सन्छ। केवल शरीर नै म हुँ भनेर यसरी अभिमान गर्दछ। अनि कर्महरू गर्छ उसले, त्यसमा पनि अनेक प्रकारका काम्य कर्महरू गरिरहेको हुन्छ। मलाई यो फल मिलोस्, त्यो फल मिलोस्, यो मिलोस्, सामान्य सामान्य तुच्छ तुच्छ फलका निमित्त कर्म गर्न थाल्दछ। अहङ्कार आरूढ भएको त्यो जीव तत्तत् कर्मफलम गृह्णन् भ्रमतीह सुखेतरम। सुखका निमित्त भनेर कर्म गर्दछ, छटपटाउँछ, परन्तु पल पलमा उसले दुःख नै दुःख मात्र प्राप्त गरिरहेको हुन्छ। संसारमा सुख नाम गरेको कुनै पदार्थ छँदै छैन। यति कर्मको सङ्ग्रह गर्यो, भोग भोग्यो, गर्ने नगर्ने सारा गरिरहेको छ। अब शरीर छुट्छ, अब फेरि अर्को अमङ्गल गतिमा निहिन निहिन पशु पक्षी कीट पतङ्ग आदि गरेका तुच्छ तुच्छ योनिमा उसले पुनः जन्म लिन पुग्दछ। अनेक प्रकारका बहु अभद्र बहाहा जहाँ अमङ्गलै अमङ्गल छ त्यस प्रकारका अधम योनिमा ऊ जान्छ। यसरी सृष्टिलाई भगवानले विस्तार गर्ने अनि सृष्टिलाई पालन गर्ने, सृष्टि सबैलाई आफूमा समेट्ने यी सारा कर्म भगवान यी माया शक्तिद्वारा नै गर्नुहुन्छ। अनादिनिधन कालः ह्यवक्तायापकर्षति। भगवान स्वयं काल रूपले प्रकट भएर सारा यो प्रकृतिलाई आफूमा सम्हार गर्नुहुन्छ। जसरी कुनै चिज बनाइयो बनाउन्जेलसम्म त्यो स्थूल रूपले दृश्य रूपले देखा पर्दछ, फेरि त्यसलाई तोड्दै जाने भने अब त्यो एकदमै हराउने क्रममा जान्छ। यसै गरी सृष्टि हुन्जेलसम्म मायाद्वारा भगवानले आरोहका क्रमले विस्तार गर्दै गर्दै जाने अनि संहारका समय फेरि तत्तत कारणमा लीन गराउँदै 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 अन्तिममा गएर त्यो बीज प्रकृतिलाई आफूमै लीन गर्ने, आफूमै समाहित गर्ने यस्तो काम भगवानले गरिबक्सन्छ। जब महाप्रलयको समय आउन लाग्यो त्यस समय 100 वर्षसम्म सुखा हुन्छ, सर्वत्र प्रचण्ड गर्मी, अनेक सूर्यको ताप जस्तो यस जगतमा पर्दछ। यो सुकेर गयो। त्यस पछाडि तलबाट शेषजी साक्षात् शङ्कर्षण उहाँका श्रीमुखबाट अग्नि प्रकट हुन्छ। त्यो अग्निले जलेर अति सुकेको यो ब्रह्माण्ड सबै खरानी भएर जान्छ। पाताल तलमारभ्य शङ्कर्षण मुखानलः दहन ऊर्ध्वशिखो विश्वग वर्धते वायुनेरितः। एकदम प्रज्वलित अग्नि माथि माथि शिखा गरेर जलेको जलै जलेको जलै सारा ब्रह्माण्डलाई खरानी बनाइदिन्छ। वायु बगिरहेको हुन्छ। उस समयमा त्यो अग्नि बढाउनका निमित्त वायुले खूब प्रेरणा गरिरहेका हुन्छन्। भयो जलेर खरानी। त्यस पछाडि सामवर्तक नाम गरेका मेघगण, उनीहरूले 100 वर्षसम्म ठुला ठुला हात्तीका सुँड बराबरका धाराद्वारा वर्षा गरेका गरे वायुले उडाएका त्यो खरानी वर्षा भएर सबै गलित भएर कहाँ गएर विलिन हुन्छन् सबै हराउँछ। जस्तो कि हामीले धेरै ठुलो एउटा कोही तृण इत्यादिलाई थुप्रो लगाएर जलाइदिउँ, हामीले जलाएको त्यो खरानीको ढेर अलिक कम हुन्छ, त्यसलाई फेरि हावाले उडाओस् अनि पानी परोस्, त्यो खोज्दा काहीँ नामो निशाना भेटिँदैन। त्यत्रो विशाल घर जत्रो त्यो थुप्रो अब एकैछिनमा समाप्त हुन्छ। यसै गरी सारा विश्व ब्रह्माण्ड भगवानले महाप्रलयका समयमा समाप्त पार्नुहुन्छ। यो भगवानको विराट स्वरूप हो जगत नै। भगवान त्यस पछाडि सूक्ष्म स्वरूपमा प्रवेश गर्नुहुन्छ। यसैलाई नै माया भनेर जान्नु पर्दछ। अवरोहका क्रमले यसको एउटा सुन्दर प्रक्रिया यहाँ बताउनुहुन्छ, वेदान्तको प्रक्रिया। पृथ्वीमा गन्ध नाम गरेको गुण सृष्टिका समयमा शब्द तन्मात्राबाट आकाश हुँदै स्पर्श तन्मात्राबाट वायु हुँदै रूप तन्मात्राबाट तेज हुँदै रस तन्मात्राबाट जल हुँदै गन्ध तन्मात्राबाट पृथ्वी, यसरी उत्तरोत्तर सृष्टिको क्रम बनेको हुन्छ। अब यसैलाई अवरोहका क्रमले तत्तत कारणमा लीन हुँदै हुँदै हुँदै
सम्हारको क्रम यहाँ बताउनुहुन्छ। पृथ्वीमा भएको जो गन्ध गुण हो त्यसलाई वायुले लिइसकेपछि त्यो पृथ्वी एकाएक जल तत्त्वमा परिणत हुन्छ। त्यसै गरी जलमा भएको स्पर्श गुण त्यसलाई वायुले लिइसकेपछि त्यो तेजमा परिणत हुन्छ। तेजमा भएको जो रूप तत्त्व हो त्यसलाई अन्धकारले ग्रहण गरिसकेपछि त्यो वायु तत्त्वमा विलिन हुन्छ। त्यसै गरी त्यो वायु तत्त्वमा भएको स्पर्श गुण त्यसलाई आकाशले लिइदिएपछि त्यो वायु नै आकाशका रूपले परिणत हुन्छ। आकाशमा भएको शब्द गुण कालले स्वीकार गरिसकेपछि त्यो आकाश तामस अहङ्कारमा परिणत हुन्छ। यस्तै प्रकारले इन्द्रिय बुद्धि यी सबै राजस अहङ्कारमा लीन हुन्छन्। मन र इन्द्रियका अधिष्ठात्री देवताहरू सात्विक अहङ्कारमा लीन हुन्छन्। यसै गरी सात्विक अहङ्कार महत्तत्व मूल प्रकृतिमा, मूल प्रकृति परब्रह्ममा गएर समाहित हुन्छ। यसलाई भनिन्छ महाप्रलय। भगवानले यिनै मायाद्वारा यसरी सृष्टि अनि यसै गरी संहार अनि जगतको पालन गर्नुहुन्छ। यिनलाई नै भगवानकी माया भनेर जान्नु पर्दछ। राजाले सोध्नु, प्रभु यी विचित्र माया, यी मायालाई तर्ने उपाय के छ? कसरी पार गर्न सकिन्छ? दुस्तराम हजुरले भन्नुभयो देवताहरूले पनि तर्न नसकिने, सामान्य मनुष्यले कसरी पार तर्लान् प्रभु? अर्का योगेश्वरले उठेर बताउनु, महाराज सुन्नुहोस्। प्रबुद्ध नाम गरेका योगेश्वर, कर्माण्यारभमाणानां दुःखत्यै सुखाय च पश्येत पाक विपर्यासं मिथुनीचारिणां नृणां। व्यक्तिले कर्म गर्दछन् दुःख नाश होस् अनि सुख प्राप्ति होस् भनेर नि, अनि सुखका निमित्त भनेर अनेक अनेक विषयको सङ्ग्रह पनि प्रारम्भ गर्दछन्। पति पत्नी विषय सुख इत्यादि, परन्तु सबै के छन्? पल पलमा दुःख दिनेवाला मात्रै छन्। नित्यार्दितेन वित्तेन, सम्पत्ति आयो सम्पत्तिले पल पलमा दुःख दिइरहन्छ। सम्पत्ति छैन, बरु एक प्रकारको शान्ति। सम्पत्ति धेरै सङ्ग्रह गर्यो भने सम्पत्ति हुनेकै चोर डाकाले खाइदिन्छन्, लुटिदिन्छन्, अरूले खाइदिन्छन्। त्यही सम्पत्ति कमाउन प्रयास गर्यो, अब सम्पत्तिको रक्षाका निमित्त उसलाई रातभर निद्रा लाग्दैन। निद्रा नलागेपछि उसलाई खाएको पनि पच्दैन। अत्यन्तै चिन्ताकै चिन्ता साथमा व्यक्ति समाप्त भएर जान्छ। त्यस कारणले जो यो संसारको सुख भनेर बताइएको छ नि, संसारको सम्पत्तिले सुख मिल्छ भनेर, परन्तु पल पलमा यसले दुःख नै दुःख दिइरहन्छ। यसले आत्मालाई सदैव मृत्युका मुखतर्फ धकेलिरहेको हुन्छ। गृहपत्याप्त पशुभिः, घर, त्यसै गरी सन्तति, त्यसै गरी पशु पक्षी इत्यादि सबैलाई उसले सुखको साधन बताएको हुन्छ, बनाएको हुन्छ। परन्तु का प्रीति साधितैश्चलैः, सबै नश्वर छन्। यी न पहिले थिए न पछि रहन्छन्। जसरी आए उसै गरी सकिन्छन्। जुन जुन सकिँदै जान्छन्, छुट्दै जान्छन्। घर, सन्तति, पशु यी सबै अत्यन्तै चञ्चल छन्, कुनै टिकिरहँदैनन्। यिनीहरूको अभावमा फेरि उसै गरी तडपी तडपी रोइरहन्छ ऊ। त्यसो हुनाले कर्मद्वारा जति पनि यहाँ आर्जित सम्पत्ति छन्, ऐश्वर्य छन्, यी सबै उसै गरी नश्वर हुन् भनेर जान्नुपर्दछ। क्षणध्वंसी छन्, समयमा यी नाश भएर जान्छन्। त्यसो हुनाले अविनाशी सम्पत्ति भनेको भगवान हुनुहुन्छ। भगवान रूपी सम्पत्ति न कहिले अंश लाग्दछ, न चोरले, न डाकाले, न फटाले, न राजाले, कसैले पनि नाश गरेर सक्दैनन्, लिएर गएर सक्दैनन्। त्यस्ता अविनाशी सम्पत्ति कमाउनका निमित्त प्रयास गर्नुपर्छ। महाराज, धनं मदीयं तव पाद पङ्कजं कदानु साक्षात् करवाणी चक्षुषा। भगवान नै सर्वोपरि सम्पत्ति हुनुहुन्छ। त्यसकै निमित्त प्रयास गर्ने, त्यसका लागि एउटा सुन्दर प्रक्रिया सुन्नुहोस्। तस्माद् गुरुं प्रपद्येत जिज्ञासु श्रेय उत्तमं शाब्दे परे च निष्णातं ब्रह्मण्युपसमाश्रयम्। पहिले तत्कालै योग्य आचार्यका चरण सन्निधानमा तपाईँले जानुपर्दछ। परब्रह्मलाई जसले प्राप्त गर्न चाहेको छ, कल्याण जसले चाहेको छ, उसले आचार्यलाई अवश्य पनि वर्ण गर्नुपर्दछ जीवनमा। कस्तालाई गुरु बनाउने? शाब्दे परे च निष्णातम। शब्द ब्रह्म भनेको वेदादि शास्त्रमा जसको राम्रो गति छ, शास्त्रमा गति छ तर भगवानमा प्रेम छैन भने त्यस्तालाई पनि गुरु बनाउन हुन्न। कहावतै छ नि, गुरु गर्नु जानेर पानी पिउनु छानेर। नजानिकन गरेका गुरुले पनि गडबड गर्छन्। त्यसै गरी
नछानिकन पिएको पानीले पनि गडबड गर्दछ। गुरु जानेर गर्नुपर्छ। शाब्दे परेच निष्णातम, शास्त्रमा पनि जसको गति छ, भगवानमा पनि जसको अनन्य प्रेम छ, त्यस्ता गुरुलाई नै गुरु बनाउने, त्यहाँ बसेर भागवत धर्मको शिक्षा लिने, आचार्यलाई नि साक्षात मेरा भगवान हुनुहुन्छ भनेर त्यस्ता निष्ठाका साथ, जसरी वेदले बताउनु भएको छ आचार्य देवो भव, साक्षात आचार्यलाई गुरुलाई भगवानका रूपले अनुभव गर्ने, भगवान कसरी प्रसन्न हुनुहुन्छ ती सारा प्रक्रियाहरू त्यहीँ बसेर सिक्नु पर्दछ। सन्तहरूसँग सङ्गत गरेर जाने, दया, मैत्री, विनय इत्यादि सबै चिज त्यहाँ बसेर सिक्न सकिन्छ। आचार्य सन्निधानमा भागवत गोष्ठीमा यिनै कुरा सिक्न सकिन्छ। कसरी उठ्ने, कसरी सुत्ने, वस्त्र शुद्धि के हो, अन्न शुद्धि के हो, अरूसँग कसरी व्यवहार गर्ने इत्यादि सारा शिक्षाहरू गुरुकुलमा बसेर लिनु पर्यो। त्यसै गरी भागवत तत्त्वलाई प्रतिपादन गर्ने शास्त्रमा निष्ठा बनाएर जानु पर्दछ। श्रद्धाम भागवते शास्त्रे निन्दाम अन्यत्र चापिहि। त्यसै गरी अन्यत्र अरू शास्त्रमा पनि निन्दा हुनु भएन, परन्तु भगवत तत्त्वलाई प्रतिपादन गर्ने शास्त्रमै निष्ठा हुनुपर्दछ, जसले भगवानका स्वरूप रूप गुण वैभव प्रतिपादन गर्ने त्यस्ता शास्त्रमा निष्ठा हुनु पर्यो। अरू शास्त्रलाई वास्ता गर्न भएन। त्यसै गरी मनलाई, वाणीलाई, कर्मलाई नियन्त्रण गर्नका निमित्त सत्य बोल्ने, समदमादि गुणको विकास गर्ने इत्यादि प्रक्रियाले रहनु पर्दछ। आचार्य नजिकमा रहनु भएन भने आचार्यले अनुमोदन गरेका त्यस्ता महाभागवतहरूको साथमा सङ्गत बनाउनु पर्दछ। त्यसरी सङ्गत भयो भने उहाँले बताए अनुसारले नै आफ्नो जीवनयापन गर्न सकिन्छ। त्यहाँ बसेपछि सन्त गोष्ठीमा गइसकेपछि यो ख्याल हुन्छ महाराज, श्रवणम कीर्तनम ध्यानम हरेः अद्भुत कर्मणः। अद्भुत कर्म भएका भगवान सर्वेश्वरको कथालाई श्रवण गर्ने, नामको कीर्तन गर्ने, ध्यान कसरी गर्ने, भगवानका जन्म कर्म गुणको चर्चा, भगवानका अनेक चरित्रहरूको चर्चा इत्यादि त्यही भागवत गोष्ठीमा उसले प्राप्त गर्न सक्दछन्। अनि उनले आफ्नो जीवनलाई र दैनिकीलाई बनाउन सक्छन्। जति पनि कर्महरू गरिन्छन्, इष्ट यज्ञहरू भए अथवा दानहरू भए, तपस्या भयो, जप भयो, सम्पत्ति भयो, जे आफ्ना प्रिय चिजहरू छन् ती सबै भगवानलाई नै समर्पण गर्ने। दारान सुतान गृहान प्राणान यत् परस्मै निवेदनम। मेरी पत्नी पनि यी भगवानकै वस्तु हुन्, यी पुत्रहरू पनि भगवानका हुन्, घर यो भगवानको हो। त्यसो हुनाले कोही भागवतहरूले मेरो घर अथवा यसरी आफ्नो थर लेखेर फलानु निवास भनेर लेख्नु भएको हुन्न। माधव निलयम अथवा राधा कुञ्ज, श्याम कुञ्ज, नारायण कुञ्ज, लक्ष्मी कुञ्ज इत्यादि भगवानकै नामबाट त्यो गृहलाई पनि नामाङ्कित गर्नुभएको हुन्छ। शङ्खचक्र इत्यादिका सङ्केतहरू घरमा राखेर यो भगवानको वस्तु हो भनेर देखाउनुहुन्छ। यो प्राण पनि भगवानकै हो, भगवानले नै मेरो सत्ताको रक्षा गर्नुभएको छ भनेर आफूलाई पनि भगवानमै समर्पित गर्ने। एवं कृष्णात्मनाथेषु मनुष्येषु च सौहृदम। आफ्ना मन भगवान श्रीकृष्णमा अर्पण गरेका यस्ता महाभागवतहरू जो हुनुहुन्छ उहाँहरू सबैमा यस प्रकारको परिचर्या, सेवा, निष्ठा, सत्सङ्गति इत्यादि गर्ने। अनि चोभयत्र महत्सु नृषु साधुषु, बडे बडे सन्तहरू हुनुभयो अथवा साधुहरू हुनुभयो, उहाँहरूको यथोचित सेवा गर्ने एउटा यो भागवत धर्मको अत्यन्तै सुन्दर स्वरूप हो महाराज। यसरी भागवत धर्मको शिक्षा तपाईँले आचार्य कुलमा बसेर लिनुभयो, गुरुकुलमा बसेर लिनुभयो भने यस्ता विद्यालाई धारण गर्ने, यस्तो भागवत धर्मलाई अङ्गीकार गर्ने भगवानका अनन्य भक्तले नै दुस्तरा माया, देवताहरूले पनि तर्न नसकिने यी मायालाई सजिलैसँग पार तर्न सक्नुहुन्छ। नारायण परो मायाम अञ्जस्तरति दुस्तराम। भगवान नारायणका चरणको शरणागति बिना मायालाई कसैले पनि पार तर्न सक्दैन। भगवान गीतामा पनि यही भन्नुहुन्छ, दैवी हेसा गुणमयी मम माया दुरत्यया मामेव ए प्रपद्यन्ते मायाम एताम तरन्ति ते। माम एव ए प्रपद्यन्ते। मेरै चरणको शरणागति जसले गर्छन् उनीहरूले मात्रै मायालाई पार तर्दछन्। अरू कुनै देवी देवतान्तरका उपासना गरेर
मेरी मायालाई पार तर्न सक्दैनन् कसैले पनि। त्यसकारणले भगवत शरणागति नै परम लक्ष्य हुनुपर्दछ मनुष्यको। अरू कुनै उपाय छैन संसार तर्नका निमित्त। महाराज निमिले सोध्नुभयो, प्रभु भगवान नारायणको स्वरूप कस्तो छ, कसरी जान्नु, कसरी निष्ठा बनाउनुपर्छ, कृपा गरेर बताइबक्सियोस्। पिप्पलायन नाम गरेका योगेश्वरले बताउनु, महाराज 4 प्रकारका अवस्था हुन्छन् जीवात्माको। एउटा जाग्रत, अर्को स्वप्न, अर्को सुसुप्ति अनि अर्को चतुर्थावस्था, जसलाई तुरीयावस्था भनेर बताइन्छ। यी 4 अवस्थामा भगवानले नै उसको सत्ताको रक्षा गरिबक्सेको हुन्छ। जाग्रत अवस्था भनेको अहिले हामी बोलिरहेका छौँ, आँखाले देखिरहेका छौँ, कानले सुनिरहेका छौँ, इन्द्रियहरूले विषय ग्रहण गरिरहेका छन्, यो जाग्रत अवस्था हो, जागेको अवस्था। अर्को स्वप्न अवस्था हुन्छ। स्वप्नमा बाहिरका इन्द्रियहरूले त काम गर्दैनन्, तर भित्रको यो जो मन छ, जसलाई अन्तरिन्द्रिय भनिन्छ, उसले भने काम गरिरहन्छ। त्यसैले त कति कति ठुला ठुला महलहरू उसैले सिर्जना गर्छ निदाएका समयमा। अनेक प्रकारका सम्पत्ति विपत्ति सबै उसैले सिर्जना गरेर ल्याएर दिन्छ। त्यो जीव उतिखेर डराइरहेको हुन्छ, आपत्तिमा सम्पत्ति प्राप्तिमा गदगद भइरहेको हुन्छ, आँखा खोलिसक्दा फेरि त्यो न सम्पत्ति न विपत्ति। कसले सिर्जना गरेको? यो मनले सिर्जना गरेको। स्वप्न ज्यादा देखियो भने बिहान उठ्दाखेरि शरीरमा स्वास्थ्य ठिक रहँदैन, निद्रा पुगेको हुन्न, किनभने त्यो मनले त्यो आत्मालाई हैरानी दिइरहेको हुन्छ स्वप्न अवस्थामा। त्यस पछाडि अर्को अवस्था हुन्छ सुसुप्ति नाम गरेको अवस्था। त्यसबेला त्यो मन पनि निष्क्रिय बनिसकेको हुन्छ, आत्मा आफ्नै स्वरूपमा स्थित भएको हुन्छ। आफ्ना अन्तर्यामी भगवान आनन्द स्वरूप हुनुहुन्छ, आफू पनि आनन्द स्वरूप हो। ऊ आफै इन्द्रियहरूबाट सम्पर्कविहीन भएर रहेपछि बिहान उठ्छ, उठेर भन्छ सुखम अहम अस्वाप्सम न अहम किञ्चित अवेदिसम। आहा, कति आनन्दसँग सुतेँ म, मैले त केही नै थाहा पाइनँ, जता फर्केर सुतेका थिएँ उतैतिर बिउजेँ। त्यसबेला त्यो शरीर पनि अत्यन्तै हल्का बनेको हुन्छ, फुल जस्तो चङ्गा हुन्छ। यसलाई भनिन्छ सुसुप्ति अवस्था। सुसुप्ति अवस्थामा न मनसँग सम्पर्क छ, न बाह्य इन्द्रियसँग सम्पर्क छ जीवात्माको। त्योभन्दा पनि अर्को अवस्था हुन्छ चतुर्थ अवस्था। त्यो अवस्था हो त्यो जीवले परमात्माको अनुभूति गर्ने अवस्था, जसलाई तुरीया अवस्था भनेर बताइन्छ। यी 4 अवस्थामा भगवानले नै त्यो जीवको सत्ताको रक्षा गरिबक्सन्छ। हो उहाँलाई नै नारायण भनेर जान्नुपर्दछ। देहेन्द्रिया सुहृदयानि चरन्ति येन सञ्जीवितानि तदवेहि परम नरेन्द्र। जुन परमात्मालाई न मनले जान्न सक्दछ, न वाणीले बताएर सक्छ, न चक्षु न आँखाले देख्न सक्छ, न प्राण इन्द्रिय कुनै चिजले पनि देख्न सक्दैन। खाली यो होइन त्यो होइन ऊ होइन त्यो परमात्मा भनेर निषेध गर्दै गर्दै नेति नेति यो न न न न न भन्दै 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 आउने भने जो बाँकी रहन्छ ऊ नै त्यो परमात्मा तत्त्व हो। यसरी जान्नुपर्छ। भगवान सारा जगतमा व्याप्त हुनुहुन्छ, सबै जीवलाई आफ्ना कर्मअनुसारका कर्मफल भोगाउनुहुन्छ। त्यस्ता परमात्मा नै नारायण हुनुहुन्छ भनेर जान्नुहोस्। उहाँ नै परतत्व हुनुहुन्छ। राजाले पुनः सोध्नुभयो, प्रभु मलाई कर्मयोगका विषयमा जान्ने इच्छा छ। येन संस्कृतः पुरुषः, जुन कर्मयोगद्वारा संस्कृत भएका पुरुष, उसले सबै प्रकारका दोषहरूलाई पखालेर त्यसबाट मुक्त भएर निष्कर्मतालाई नैष्कर्म्य भावलाई प्राप्त गर्दछन्। त्यो उत्तम कर्मको स्वरूप के हो त्यो मलाई आज्ञा गरिबक्सियोस्। आविर्होत्र नाम गरेका योगेश्वरले उठेर बताउनु, महाराज 3 प्रकारका कर्म हुन्छन्, कर्म, अकर्म र विकर्म। कर्म भनेको वेदले गर्नु भनेर बताउनु भएका जति सबै कर्म। मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, माम ध्यायित माम उपासित इत्यादि, सत्यम वद धर्मम चर, जति पनि तमाम वेदले गर्नका निमित्त बताउनु भएका कर्महरू छन् ती सबै कर्म कोटीमा आउँछन्। वेदले जे जे नगर्नु भनेर बताउनु भएको छ त्यसलाई अकर्म भनेर बताइयो। मा हिंस्यात् सर्वभूतानि, आफ्ना स्वार्थका निमित्त कुनै भूत प्राणीहरूको हिंसा नगर। न मांसमस्नियात्, मांस भक्षण नगर। त्यसै गरी जलमा निर्वस्त्र भएर स्नान नगर इत्यादि इत्यादि तमाम निषिद्ध वाक्यहरू बताउनु भएको छ वेदले। यी सबैलाई निषिद्ध कर्म भनेर जान्नु पर्यो, अकर्म हो त्यो। त्यसै गरी अर्को हुन्छ विकर्म। विकर्म भनेको निषेध गर्नुभएको छ नगर्नु भनेर, तर त्यही गर्यो भने त्यो पनि एउटा कर्मकोटीमा आउँछ, त्यो हो विकर्म।
यी कर्म अकर्म र विकर्म यी तीनैलाई वेदद्वारा नै जान्न सकिन्छ। तर वेद आफैमा अत्यन्तै क्लिष्ट। परोक्षवादो वेदोयम बालानाम अनुशासनम कर्ममोक्षाय कर्माणि विदत्ते ह्यगदम यथा। वेद अत्यन्तै परोक्षवादी, प्रष्ट रूपले वेदले हामीले बुझ्ने भाषामा बताउनु भएको हुन्न। तर वेदले जति पनि कर्मको विधान गर्नुभएको छ राजन, त्यो कर्मबाट मुक्त गराउनका निमित्त नै वेदले कर्मको विधान गर्नुभएको हो। जस्तो कि एउटा बालक बिरामी भयो, चिकित्सकले औषधि दिए, त्यो औषधि खान मान्दैन त्यो बच्चो। आमा के गर्छिन्, हातमा मिश्रीको डल्लो लिन्छन् अथवा कोही चक्लेट मिठाई इत्यादि लिन्छन् र भन्छन् बाबु तैँले यो औषधि खाइस् भने तँलाई यो चक्लेट दिन्छु। बिचरा त्यो औषधि खान त रुचाएकै छैन, तर मिठाईका लागि उसले त्यो औषधि पिइदिन्छ। आमाले चक्लेट दिइदिन्छ, फेरि अर्को पटक औषधि अलिकति बढाएर दिन्छन्, मिठाई कम गर्दै दिन्छन्, भन्छन् बाबु यो खायो भने यो मिठाई दिन्छु। उसलाई औषधि खानु छैन तर मिठाईका लागि औषधि खाइदिन्छ उसले, मिठाईमा लोभिएर। औषधिको मात्रा बढाउँदै गइन् उनले, त्यो मिठाईको मात्रा कम गर्दै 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 गइन्। औषधि पूर्ण भएपछि बालक जाति हुन्छ। जसरी त्यो बालकलाई त्यो मिठाईबाट छुटाउनकै निमित्त प्रयोग गरिएको हो। उनको लक्ष्य हो औषधि खुवाउनु र त्यो रोग ठिक गर्नु। आमाको लक्ष्य यति नै मात्र हो। तर त्यो मिठाई प्रयोग किन गरियो? त्यो औषधिमा रुचि बनाउनका निमित्त, औषधि खाइदियोस् भन्नका निमित्त। त्यसै गरी वेदले जति पनि सकाम कर्महरूको विधान गर्नुभएको छ, यो कर्म गरे यो फल मिल्ला, त्यो मिल्ला, ऊ मिल्ला भनेर कति हो कति तमाम फलश्रुतिहरू बताउनु भएको छ। यो सबै वेदमा आस्था बनाउनका निमित्त बिस्तारै बिस्तारै ती सकाम कर्मलाई छोड्दै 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 निष्काम कर्ममा, भगवत आराधनात्मक कर्ममा प्रवृत्त गराउनका निमित्त नै वेदको यो सत प्रयास हो। जस्तो कि कोही व्यक्ति अत्यन्तै नास्तिक छ, ऊ न वेद मान्दछ, न गुरु मान्छ, न शास्त्र मान्छ, केही पनि मान्दैन। तर उसले धेरै प्रयास गरिरह्यो, कोही एउटा शत्रुलाई जित्न सकेन। शत्रुलाई जित्न नसकिसकेपछि उसले सबै उपाय गरिसक्दा पनि भएन। उसले कसैबाट सुन्छ वेदमा यस्तो अनुष्ठानको एउटा प्रक्रिया छ रे, जुन गरिसकेपछि शत्रुलाई सहजै जित्न सकिन्छ। कहीँबाट केही उपाय नलागिसकेपछि ऊ आइपुग्छ गुरुका पासमा। उसले भने गुरु वेदमा यस्तो कर्म छ अरे, जुन कर्म गरेपछि शत्रुलाई जित्न सकिन्छ अरे, मलाई शत्रुले साह्रै दुःख दियो, त्यो कर्म गराइदिनु न। उसलाई न वेदमा आस्था हो न भगवानमा आस्था हो। त्यस्तो नास्तिक व्यक्ति जब शत्रुद्वारा आक्रान्त हुन्छ, आइपुग्यो ऊ, गुरुले भन्नुभयो बाबु छ त्यस्तो विधान छ, अभिचार यज्ञको विधान छ। सेनेन अभिचरण यजेत, शत्रुलाई मार्नु पर्यो भने अभिचार यज्ञ सेना याग गर्नुपर्छ, यसको विधान छ। उसले भने म गर्छु, गराइदिनुहोस्। यज्ञ सम्पन्न भयो, विधिपूर्वक यज्ञ भयो, मन्त्रमा द्रव्यमा सबैमा शुद्धि भयो भने त्यो कर्मले फल दिन्छ। अब त्यस्ता अभिचार यज्ञले त्यो शत्रु मर्छ पनि। अब उसलाई अलिकति विश्वास हो, ओहो वेदले भनेको मान्ने हो भने त काम पो बन्ने रहेछ। मनुष्य आफै जिज्ञासु स्वरूपको हुन्छ। उसले भन्यो गुरु अरू केही पनि मिल्छ यो वेदबाट? गुरुले भन्नु बाबु संसारको धनदौलत ऐश्वर्य सबै प्राप्त हुन्छ, त्यसो भए मलाई त्यो सम्पत्ति कमाउने त्यस्तो कर्म पनि गराइदिनुहोस्। त्यस्ता सकाम कर्म जसले भूति यहाँको ऐश्वर्य प्रदान गर्छन् त्यस्ता कर्म पनि गुरुले गराउनुहुन्छ। वायव्यम श्वेतमालभेत भूतिकामः वायुर्वैक्षेपिष्ठा देवता वायुमेव स्वेन भागेन उपधावती स एनं भूतिं गमयति इत्यादि जति पनि वेदवाक्यहरू छन्। जसले संसारको ऐश्वर्य चाहेको छ भने उसले वायु देवता सम्बन्धी याग गरोस्। वायु जसरी छिटो दौडिने हुनुहुन्छ त्यसै गरी फल पनि छिटै दिनेवाला हुनुहुन्छ। उहाँले ऐश्वर्य प्रदान गर्नुहुन्छ। यो सुन्ने बित्तिकै यो अब वायु देवता सम्बन्धी यज्ञ गर्न प्रवृत्त भयो, त्यस्ता कर्महरूमा प्रवृत्त हुन्छ। कर्म शुद्ध भयो, मन्त्र शुद्ध भयो, विधिसँग अनुष्ठान सम्पन्न भयो भने उसले यहाँको ऐश्वर्य पनि प्राप्त गर्छ। अब त विश्वास भयो, शत्रु मर्यो, संसारको ऐश्वर्य पनि मिल्यो। फेरि सोध्यो गुरुसँग, गुरुदेव योभन्दा अर्को कुनै सुख पनि मिल्छ र? गुरुले भन्नुभयो स्वर्ग एउटा सुख छ। यदि तिमीले यस्ता कर्महरू गर्यौ भने, वेदले भनेका कर्म गर्यौ भने त्यो स्वर्ग सुख प्राप्त गर्दछ।
स्वर्ग कामो यजेत अश्वमेधेन यजेत स्वर्ग काम आदि गरेका तमाम विधिवाक्यहरू सुनाइदिनु भयो गुरुले। उसले भन्यो त्यो स्वर्गरूप सुख मलाई चाहिएको छ गुरुदेव, अब गराइदिनुहोस् यज्ञ। अश्वमेध आदि गरेका यज्ञहरू उसले सम्पन्न गर्छ। अनि स्वर्ग फल त शरीर छुटिसकेपछि मात्र मिल्ने हो। उसलाई विश्वास त छ, किनभने शत्रु मर्यो, संसारको सम्पत्ति पनि मिल्यो भनेपछि स्वर्गरूपी सुख पनि छ अवश्य पनि। अब मरेपछि पाइने हो त्यो, तर यसको जिज्ञासा भने बढ्दै बढ्दै गइरहेको छ। उसले भन्यो गुरुदेव त्यो स्वर्गभन्दा माथि पनि अरू केही सुख छ? गुरुले भन्नु बाबु स्वर्गभन्दा माथिको सुख छ नि, स्वर्ग सुख त पुण्य सकिँदा सकिँदा सकिन्छ। अर्को कहिल्यै नाश नहुने सुख छ, त्यसलाई भनिन्छ मोक्ष। त्यसका लागि भगवत शरणागति गर्नुपर्छ, भगवानकै आराधना उपासना गर्नुपर्छ। माम ध्यायित माम उपासित आदि गरेका वाक्यहरू सुनाइदिनु भयो उहाँले। उसलाई विश्वास छ अब त्यो क्षणिक सुखमा किन भुल्ने, अब शाश्वत सुखमा म जान्छु भनेर भगवत शरणागति गर्छ। भगवत शरणागति गरिसकेपछि अरू जति कर्महरू छन् सकाम कर्महरू सबैलाई त्यागिदिन्छ अनि निष्काम कर्महरू भगवानका सेवा बुद्धिले कैंकर्य बुद्धिले अब उसले गर्दै जान्छ। हो यसरी त्यो नास्तिक व्यक्तिलाई आस्तिक बनाउँदै त्यो आस्तिकमा पनि पहिला तामसी, तामसीबाट राजसी, राजसी बनाउँदै सात्विक बनाउनु यो नै वेदको परम लक्ष्य हो। र भगवानका चरणमा जीवलाई सम्बन्धी गराउनु नै वेदको एकमात्र लक्ष्य हो। त्यसो हुनाले वेदस्य चेश्वरात्मत्वात् तत्र मुह्यन्ति सूरयः। वेद स्वयं भगवानकै स्वरूप हो। वेदा श्वासा भगवतः, भगवानका प्राण नै वेद हुनुहुन्छ। त्यसो हुँदा बडे बडे ज्ञानीहरू पनि वेदको तात्पर्य जान्न नसकेर मोहित भइरहेका हुन्छन्। वेदको परम लक्ष्य भनेको यही हो। जसरी ती आमाले चक्लेट देखाइन्, औषधि खुवाइन् र उसको रोगलाई ठिक पारिन्, यसैगरी यी जति पनि फलश्रुतिहरू हुन् यी सबै चक्लेट जस्ता हुन्। वस्तुतः त्यो औषधि भनेको निष्काम कर्म नै हो, भगवानको सेवा आराधना कैंकर्य बुद्धिले गरिने कर्म नै हुन्। त्यहाँ लैजानु नै वेदको एकमात्र लक्ष्य हुन्छ। यस प्रकारले सम्झाउँदै भन्नुभयो यसरी वेदोक्त कर्मलाई निरासक्त भएर अनासक्त भएर व्यक्तिले गरोस्, गरेका कर्महरू सबै भगवानलाई समर्पण गरोस्। कर्म समर्पण भइसकेपछि नैष्कर्म्याम लभते सिद्धिम, त्यो निष्कर्मता नाम गरेको सिद्धि उसले प्राप्त गर्दछ। जति पनि फलश्रुतिहरू बताइएका छन् त्यो कर्ममा रुचि पैदा गर्नका निमित्त मात्र बताएका हुन्। त्यो परम लक्ष्य होइन। सकाम कर्म गरेर यही संसारमा बाँधिरहनु अथवा स्वर्गादि सुख भोगेर फेरि फेरि जन्म लिन आइरहनु यत्तिकै निमित्त मात्र वेदले प्रयास गर्नुभएको होइन। यी सबैबाट छुटाएर भगवानका चरणमा पुर्याउनु नै वेदको तात्पर्य हो। त्यसैले भगवानले गीतामा पनि यही बताउनु भयो नि, वेदैश्च सर्वैः अहमेव वेद्यः। सारा वेदको तात्पर्य भनेको म वासुदेव हुँ, मेरै स्वरूप रूप गुण वैभवलाई प्रकाश पार्नु वेदको एकमात्र लक्ष्य हो। जसले अहङ्कार ममकार आदि गरेका हृदयका ग्रन्थीहरू नाश भएर भगवत प्राप्ति गर्न चाहेका छन् त्यस्ता व्यक्तिले वैदिक र लौकिक कर्मविधिद्वारा भगवानकै आराधना गर्नुपर्दछ। विधिना उपचरित देवम तन्त्रोक्तेन च केशवम। नारद पाञ्चरात्र आगम आदि गरेका विधानद्वारा भगवानको आराधना गर्ने, त्यो जान्नका निमित्त पनि आचार्यकै सन्निधानमा जानुपर्छ। मनमुखी सेवा गर्नुहुन्न भगवानको। लब्धानुग्रह आचार्यात् तेन सन्दर्शितागमः। उहाँले बताएअनुसार भगवानलाई कसरी उठाउने, कसरी स्थापन गर्ने, कसरी सेवा गर्ने, अर्घ्यपाद्य आचमन इत्यादिको व्यवस्था कसरी गर्ने, कसरी भोग लगाउने, कसरी श्रृङ्गार गर्ने इत्यादि सबै विधिहरू जसरी शास्त्रले बताएका छन् आचार्यका सन्निधिमा बसेर, त्यस्ता जान्ने भागवतहरूका सन्निधिमा बसेर त्यो सबै सिक्नुपर्छ। सिकेर नै सेवा गर्नुपर्छ। पाद्यादीन उपकल्प्याथ सन्निधाप्य समाहितः। अर्घ्यपाद्य आचमन इत्यादिको व्यवस्था कसरी गर्ने, कुन कुन द्रव्यहरू कहाँ कहाँ लगाउने, कति कति पटक अर्पण गर्ने भगवानलाई, गन्ध अक्षता माला धूप दीप नैवेद्य आदि गरेका सबै प्रकारका सेवाहरू कसरी गर्ने यो सबै सिकेर गर्नुपर्दछ। यस प्रकारको सेवा गरियो, आराधना गरियो भने यो निष्काम कर्म हुन्छ। यसले कहिल्यै पनि यो आत्मालाई बाँध्दैन संसारमा, संसारबाट उसले मुक्ति प्राप्त गर्दछ। यजति ईश्वरम आत्मानम अचिरान मुच्यते सह। यस्ता प्रकारले भगवत सेवापरक जति पनि कर्महरू गर्दछ जीवले, ती कर्मद्वारा ऊ
मुक्त हुन्छ। राजाले पुनः सोध्नुभयो, प्रभु भगवान् स्वतन्त्र भएर पनि भक्ति परवश हुनुहुन्छ, अनेक अवतार लिनुहुन्छ, अनेक लीला गर्नुहुन्छ। चक्रे करोति कर्ता वा हरिस्तानी ब्रुवन्तुनः। कति गर्नुभएको छ, कति गर्नुहुनेछ, ती सबै चरित्रहरू, ती अवतारहरूका विषयमा सुन्ने इच्छा छ। ध्रुविल नाम गरेका योगेश्वरले उठेर बताउनुभयो, महाराज भगवानको नाम नै अनन्त हो। भगवानका गुण अनन्त भएको हुनाले, भगवानको स्वरूप अनन्त भएको हुनाले, भगवानको विभूति अनन्त भएको हुनाले, ऐश्वर्य अनन्त भएको हुनाले नै भगवानलाई अनन्त भनेर बताइएको हो। जसले यस्ता अनन्तलाई म बताउन सक्छु, उहाँका कर्मलाई बताउन सक्छु, स्वरूपलाई, रूपलाई, गुणलाई, वैभवलाई सबैलाई बताएर सक्छु भनेर भन्छन् भने ऊ जति मूर्ख अरू कोही छैनन् संसारमा। पृथ्वीका धुलाका कणहरूलाई धेरै समय लगाएर व्यक्तिले गनेर सक्ला, परन्तु भगवानका अवतारका सम्बन्धमा बताएर सकिन्न। त्यही पनि संक्षेपमा तपाईँलाई म बताउँछु। भगवान मायालाई स्वीकार गरेर यस स्थूल ब्रह्माण्डको रचना गर्नुहुन्छ। अव्यक्त तत्त्व व्यक्त रूपले प्रकट हुनुहुन्छ। अनेक अनेक अवतार भगवान फेरि यस रचनाका बीचमा पनि गर्नुहुन्छ। भगवानले धर्मकी पत्नी मूर्तिका गर्भबाट नरनारायणका रूपले अवतार ग्रहण गरिबक्स्यो। त्यस्तै गरी भगवान हंस स्वरूपले अवतार ग्रहण गरेर आत्मयोगको उपदेश गरिबक्स्यो। सनकादिका रूपले अवतार ग्रहण गर्नुभयो भगवान। त्यस्तै प्रकारले भगवान हयग्रीव रूपले अवतार ग्रहण गर्नुहुन्छ वेदको रक्षाका निमित्त। मत्स्य, कुर्म, श्रीहरि आदि गरेका भगवानका अवतार, नृसिंह, वामन आदि गरेका अवतार, भगवानले आवेश अवतार लिनुभयो, परशुराम अवतार। यसै गरी भगवान सीतापति बनेर अवतार ग्रहण गरिबक्सन्छ श्री रामचन्द्रका रूपले। यसै गरी भगवान कृष्णका रूपले अवतार ग्रहण गरिबक्स्यो। भगवान कल्कीका रूपले पनि अवतार ग्रहण गरिबक्सन्छ। यस्ता प्रकारले भगवानका सबै अवतारहरूलाई संक्षेपमा यहाँ चर्चा गर्नुभयो, जुन हामीले पहिले पनि सुनिसकेका छौँ। राजाले सोध्नुभयो, प्रभु भगवानलाई भजन गर्दैनन्, केवल शरीरको भजन गर्दछन्, जसको मन पनि शान्त भएको छैन, कामना पनि शान्त भएको छैन, त्यस्ता संसारीहरूको दशा के हुन्छ त्यो पनि मलाई सुन्ने इच्छा भयो। भगवत विमुख चेतनहरूको दशा। चमस नाम गरेका योगेश्वरले उठेर बताउनुभयो, महाराज सुन्नुहोस्, भगवानले मुखबाट, हातबाट, त्यसै गरी उदरबाट, चरणबाट 4 वर्णको र 4 आश्रमको सृष्टि गरिबक्स्यो। यी सबै आश्रम र वर्णका सबै चेतनहरूले, जीवात्माहरूले भगवानकै भजन गरेर नै आत्माको कल्याण गर्ने हुन्। यिनका निमित्त यो एक सुलभ मार्ग हो। न भजन्ति अवजानन्ति स्थानात् भ्रष्टाः पतन्त्यधः। आफ्ना स्थानमा रहेर पनि भगवानलाई भजन गर्दैनन्, भगवत तत्त्वलाई जान्न खोज्दैनन् भने तिनीहरू भ्रष्ट हुन्छन्, तिनीहरू नै नरक जान्छन्। भगवानका कथा अत्यन्तै दुर्लभ, भगवानको कीर्तन दुर्लभ। जसबाट टाढा रहेका माताहरू भए, शूद्रादि जातिहरू भए, यी सबैमाथि तपाईँ जस्ता भागवतले, तपाईँ जस्ता ज्ञानीले कल्याण गर्नुपर्दछ, कृपा गर्नुपर्दछ। जसले प्राप्त गरेका छन्, ब्राह्मण हुन्, क्षत्रिय हुन्, वैश्य हुन्, सबैले श्रौतेन जन्मनाथापि मुह्यन्ति आम्नायवादिनः। जसले भगवत प्राप्ति गरेका छन्, ती सबैले भगवत चिन्तन गरेर नै प्राप्त गरेका छन्। तर तत्तत् वर्णको अभिमान गरेका छन्। म ब्राह्मण हुँ, म क्षत्रिय हुँ, म वैश्य हुँ, यस प्रकारको अहङ्कार गरेर सामान्यभन्दा सामान्य वेदवाक्यमा मोहित भएर कर्मकाण्डमा लागेर आत्मालाई पतन गराइरहेका छन्। उनको कसै गरी कल्याण छँदै छैन। शास्त्रले यही नै बताउनुहुन्छ, योन्यथा सन्तमात्मानम् अन्यथा प्रतिपद्यते, किं तेन न कृतं पापं चौरेण आत्मापहारिणा। भगवान सर्वेश्वर हुनुहुन्छ, भगवान सर्वशेषी हुनुहुन्छ, उहाँ एकमात्र जगतका कारण हुनुहुन्छ, उहाँ नै मोक्षका प्रदाता हुनुहुन्छ भन्ने नजानेर अरू कोही देवी देवता अन्तरका भर पर्दछ भने किम तेन न कृतं पापम, त्यसले के पाप गर्न र। चौरेण आत्मापहारिणा, उसले चोरी गर्यो। चोरी गर्नु भनेको अर्काका वस्तुलाई मेरो भन्यो भने चोरी हुन्छ। यो आत्मा कसको वस्तु हो? भगवानको वस्तु हो। भगवान मात्र यसका स्वामी हुनुहुन्छ। यो म हुँ, म मेरै हुँ अथवा अरू कसै देवताको हो भनिदियो भने आत्मा त्यो भगवानको वस्तुलाई चोरी गर्यो यसले। त्यस कारणले उसले सबै प्रकारको पाप गर्यो। यसुसले केवल भगवान मात्र एक उपास्य हुनुहुन्छ, शरण्य हुनुहुन्छ, उहाँकै शरणमा जानुपर्छ। सामान्य वेदवाक्यद्वारा मोहित भएकाले भगवानलाई जान्दैनन्। कर्म के हो जान्दैनन् उनीहरू। कर्मणि अकोविदाः स्तब्धाः मूर्खाः पण्डितमानिन, आफूलाई खुब
पण्डित बनाउँछन्, मान्छन्, परन्तु उनीहरू जति मूर्ख कोही छैनन्। अनेक प्रकारका मिठा मिठा बाणीहरू बोल्छन्, मानव अमृत नै उनीहरूका मुखबाट टप्किरहेका छन्, परन्तु भगवत चर्चा भने पटक्कै छँदै छैन। उनीहरू यस्तो गर्छन् कि अपाम सोमम अमृताभूम, वेदले बताउनु भएको छ हामी सोमपान गरेर, यज्ञको सोमरस पान गरेर अमृत हुन्छौँ, कहिले नमर्ने हुन्छौँ, यी आदि वाक्यलाई नै परम मान्दछन्, सबैभन्दा श्रेष्ठ मान्छन्। स्वर्ग सुख नै सबैभन्दा ठुलो सुख हो भनेर मान्दछन्। त्यो मोक्षलाई चिन्दैनन्, जान्दैनन्, मोक्षका अधिष्ठाता भगवानलाई जान्दैनन्। त्यस्ता हुन्छन् संसारीहरू। आफूलाई भने खुब ज्ञानी मान्दछन्। ब्राह्मण भएर पनि, शास्त्राध्ययन गरेर पनि यस्तो स्थिति रहन्छ उनीहरूको। यस्ता राजसीहरू अनेक प्रकारका सङ्कल्पहरू गरेका छन्, डरलाग्दा कामुकाः अहिमन्यवः, यति रिसा छन् मानव सर्प जस्ता छन्, कामुक छन्, दाम्भिक छन्, दम्भ गर्नेवाला छन्, आफूलाई नै सर्वोपरि मान्दछन्, त्यस्ता अभिमानी छन्, पापी छन्। हो यस्ता व्यक्तिहरू नै अच्युत प्रियान विहसन्ती, भगवानका भक्तलाई देखेर उपहास गर्दछन्। संसारमा देखिन्छ नि, हेर्नु, खुब पढेको लेखेको जानेको भनेको छ, कर्मकाण्डमा रत भएको छ, गर्नुपर्ने के हो थाहा छैन, आफू कहाँ जान्छु, कुन नरकमा गएर पस्नुपर्ने हो केही ठेगान छैन अनि खुब वैष्णवजनहरूको निन्दा गर्छन्। आफूलाई पण्डित मानेर बाटामा तिलक लगाउँदै हिँडेका कोही भक्तलाई देखेर, भागवतलाई देखेर ए राधे राधे, नारायण नारायण जिस्क्याउने, होच्याउने इत्यादि गर्छन्। हो यिनीहरू हुन् नरक जाने भनेका। यस्ता हुन्छन् उनीहरू। संसारमा यसरी रत भएका छन्, विषयमा रत भएका छन्। महाराज सुन्नुहोस्, शास्त्रले बताएका सामान्य प्रशंसापरक वाक्यहरू छन्। अक्षयम हवै चातुर्मास्य याजिन सुकृतम भवति, चातुर्मास्य कर्म गर्नेको सुकृत अक्षय हुन्छ, कहिले नाश नहुने हुन्छ। यो केवल कर्मको प्रशंसा मात्र हो वेदले गर्नुभएको। यसैलाई नै सर्वोपरि मानेका छन्। यस्तो लेखेको छ वेदमा, उस्तो लेखेको छ वेदमा भनेका छन्। त्यसैमा भुलेका छन् आत्मको कल्याण के गरी हुन्छ त्यो कुरा जानेका छैनन्। यस्ता मूर्खहरू हुन्छन्। जस्तो कि शास्त्रले के बताउनुहुन्छ भने, सौत्रामणि नाम गरेका यज्ञमा त्यो सुरापान गर्नु भनेर बताइएको छ, मदिरापान। त्यसै गरी पशुलाई आलवन गर्नु, हिंसा गर्नु भनेर शब्द त यस्तो देखाइएको छ, परन्तु यी शब्दको तात्पर्य त्यो होइन। सौत्रामणि यज्ञमा पनि त्यो सुराको पान होइन, त्यो केवल आग्रहण गर्नु, त्यसलाई सुँग्नु मात्र। यसै गरी जहाँ जहाँ पशु आलवनका शब्दहरू आउँछन्, वायव्यम श्वेतमालभेत, आलभेत इत्यादि विधिवाक्यहरू आउँछन् आलवन गर्नु। त्यो आलवन शब्दको अर्थ हो स्पर्श गर्नु, छुनु, त्यसलाई मार्नु भन्ने अर्थ होइन। यद घ्राणभक्ष्यो विहितस्सुरायाः तथा पशोः आलभनं न हिंसा, एवं विवायः प्रजया नरत्या इमं विशुद्धं न विदुस्वधर्मम्। जस्तो कि विवाहको कर्म हुन्छ, विवाहका कर्ममा एउटा प्रक्रिया आउँछ। त्यहाँ ती वरले ती वधुको हृदयलाई आलभन गरोस्, हृदयलाई छोस् भन्ने एउटा वाक्य आउँछ विवाह पद्धतिमा। यदि त्यो आलवन शब्दको अर्थ मार्नु भन्ने हुन्थ्यो भने त्यो यज्ञकै बिचमा उनले च्वाट्टै तिनलाई सिद्ध्याउनु पर्थ्यो, ती पत्नीलाई, बेहुलीलाई छिनाउँदैनन् उनले। किन भन्दा त्यो आलवन शब्दको अर्थ त्यहाँ के गरिन्छ, स्पर्श गरिन्छ। अनि हृदयलाई छोइदिनु भनेर भन्नुहुन्छ गुरुले, अनि बेहुलाले छोइदिन्छ। त्यस्तै प्रकारले यी शब्दका अर्थहरूलाई जान्नु पर्दछ। यज्ञमा गरिने सुरापान पानका लागि होइन, त्यो आग्रहणका निमित्त। आलवन शब्द हिंसाका लागि, मारकाटका लागि होइन, स्पर्शका निमित्त, त्यो पशुलाई छुनु भन्ने मात्र अर्थ हो। त्यस्तै प्रकारले सन्ततिका निमित्त नै विवाह इत्यादि केवल इन्द्रिय सुखका निमित्त, विशेष सुखका निमित्त होइन, यो पनि जान्नु पर्दछ। यसोसले आफूले सदैव हिंसाबाट बच्ने, हिंसा कहिल्यै नगर्ने। जसले हिंसा गर्दछन्, चाहे यज्ञका बहानामा होस्, चाहे जिब्राका स्वादका निमित्त होस्, जसलाई मारेर पशुहरूलाई खाएका छन् नि, पशुन् द्रुह्यन्ति विश्रब्धाः प्रेत्य खादन्ति तेजतान्, जसलाई मारेका छन् ती सबै वहाँ यमपुरीमा तयार भएर बसेका हुन्छन् हिमराजका अनुसार भएर। यो त्यही पशु बन्छ वहाँ गएर, अनि उसै गरी लुचिकन खान्छन् तिनीहरूले, दुःख दिन्छन्। त्यस कारणले आफ्ना स्वादका निमित्त, जिब्राका स्वादका निमित्त कुनै निरीह पशुहरूको प्राण लिन हुन्न।
चाहे यज्ञको बहानामा होस्, चाहे स्वार्थले होस्, सर्वत्र भगवान बस्नुभएको हुन्छ नि महाराज। भगवान बसेको ठाउँ त्यो हो मन्दिर। चाहे पशु हुन्, चाहे पक्षी हुन्, जहाँ कहीँ पनि भगवान हुनुहुन्छ भने त्यो भगवानको मन्दिर हो। त्यसलाई मार्नु, नाच्नु भनेको के हो? भगवानको मन्दिरलाई भत्काइदिनु हो। भगवान कसरी खुसी हुनुहुन्छ? त्यस्ता अपराधीले अवश्य पनि दण्ड पाउँछ। त्यस हुनाले कहिल्यै पनि त्यस प्रकारको हिंसा गर्न हुन्न। हित्वात्यायासरचिता गृहा पत्य सुरिश्रियः तमो विसन्ति अनिच्छन्तो वासुदेव पराङ्मुखाः। हो यसै गरिकन पशुहरूलाई वध गर्ने, मार्ने, आफ्ना जिब्राका स्वादका निमित्त वैष्णवजनहरूको निन्दा गर्ने यस्ता अपराधीहरू नै हुन् नरक जाने भनेका। तिनीहरूका निमित्त बनेको हो यो नरक। तमो विसन्ति अनिच्छन्त। किन चाहन्थे र उनीहरू नरक जानलाई? परन्तु भगवत विरोधी, भगवत भक्त विरोधी, भगवानका निवासभूत प्राणीहरूको विरोधी यस्ता अपराधीहरूले नै नरक जानु पर्दछ। त्यस कारणले कहिल्यै पनि हिंसाबाट दूर भएर रहनुहोस् महाराज। योगेश्वरले सम्झाउँदै जानुभयो। राजाले सोध्नुभयो, प्रभु कुन समयमा भगवान कस्तो वर्णको हुनुहुन्छ, के नामले पुकारिनुहुन्छ, कस्तो स्वरूपको हुनुहुन्छ, कसरी भगवान प्रसन्न हुनुहुन्छ, त्यो कृपा गरेर बताउनुहोस्। करभाजन नाम गरेका अन्तिम योगेश्वरले उठेर बताउनु, महाराज सुन्नुहोस्, सत्य, त्रेता, द्वापर, कली यी 4 युग छन्। भगवान 4 युगमा 4 प्रकारले प्रकट भइबक्सन्छ। 4 स्वरूपको आराधना गर्दछन् भक्तहरूले। सत्ययुगमा भगवान सेतो हुनुहुन्छ, 4 हात छन्। भगवान जटा धारण गर्नुभएको छ, बल्कल लगाउनु भएको छ, मृगचर्म लगाउनु भएको छ। यज्ञोपवीतले भगवान विभूषित हुनुहुन्छ, दण्ड कमण्डलु धारण गरिबक्सेको छ। त्यस समयमा कोहीसँग वैरभाव नगर्ने त्यस्ता मनुष्यहरूले, भक्तहरूले सम र दम, इन्द्रियलाई र मनलाई ठिक गरेर तपस्याद्वारा भगवानको आराधना गर्दछन्। त्यसबेला भगवानको नाम हंस, सुपर्ण, वैकुण्ठ, धर्म, योगेश्वर, अमल, ईश्वर, पुरुष, अव्यक्त आदि गरेका हुन्छन्। त्यसै गरी त्रेता युगमा भगवान रातो वर्णको हुनुहुन्छ, चतुर्बाहु हुनुहुन्छ। 3 मेखला धारण गरिबक्सेको भगवानले सुवर्ण जस्ता केश हुन्छन्। भगवानका श्रुवा आदि गरेका भगवानका लक्षणहरू हुन्छन्, सङ्केतहरू हुन्छन् शरीरका। त्यस समयमा भगवान सर्वदेवमय भगवानहरूलाई वेदाध्ययनद्वारा आराधना गर्दछन् भक्तहरूले। भगवानको नाम विष्णु, यज्ञ, कृष्णगर्भ, सर्वदेव, उरुक्रमः आदि गरेका भगवानका नाम हुन्छन्। द्वापरमा भगवान श्यामलो वर्णको हुनुहुन्छ, पीताम्बर धारण गर्ने, निजायुध, शङ्खचक्र गदा पद्म भगवानले लिइबक्सेको हुन्छ। श्रीवत्सादि चिन्हद्वारा भगवान चिन्हित हुनुहुन्छ। अरूहरू पनि भगवानका सबै लक्षणहरू परिपूर्ण हुन्छन्। द्वापर युगका भक्तहरूले वैदिक र तान्त्रिक विधिद्वारा भगवानको आराधना गर्दछन्। चतुर्बाहु स्वरूपको आराधना। नमस्ते वासुदेवाय नमः सङ्कर्षणाय च प्रद्युम्नाय निरुद्धाय तुभ्यं भगवते नमः। वासुदेव, सङ्कर्षण, प्रद्युम्न, निरुद्ध यी चतुर्मूर्तिको, चतुर्व्यूहको आराधना गर्नुहुन्छ। यसै गरी कलियुगमा भगवान कालो वर्णको हुनुहुन्छ। कृष्णवर्णम त्युषा कृष्णम साङ्गोपाङ्गास्त्रपार्षदं यज्ञैः सङ्कीर्तन प्रायैर्यजन्ति सुमेधसः। भगवान श्यामलो वर्णको हुनुहुन्छ। त्यसैले कलियुगमा जति पनि अर्चा विग्रहहरू स्थापन गरिनुभएको छ आचार्यहरूले, अथवा स्वयं व्यक्त, स्वयं प्रकट भएका अर्चा मूर्तिहरू हुनुहुन्छ नि, जहाँ कहीँ जानु सबै प्रायः श्यामलो वर्ण, कालो विग्रह हुनुहुन्छ। कलियुगका निमित्त कालो वर्णको भगवानको श्री विग्रह बनाएर आराधना गर्ने यो विधि हो। जसरी नीलमणिबाट कालो भए तापनि त्यहाँबाट आभा प्रकाश आइरहन्छ, त्यस्ता श्री विग्रहबाट पनि त्यसै गरी प्रकाश आइरहन्छन्। भगवान सबै प्रकारका आयुधहरूले युक्त हुनुहुन्छ। कलियुगमा भगवानको नाम सङ्कीर्तन रूपी यज्ञद्वारा भगवानको आराधना गरिन्छ। कलियुगमा भगवान नाम सङ्कीर्तनद्वारै प्रसन्न हुनुहुन्छ सजिलैसँग। कलियुगी भक्तहरूले भगवानका 2 चरणको यसरी ध्यान गर्नुहुन्छ। ध्येयं सदा परिभवगनमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यारत्यहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम। भगवानका श्रीचरण ध्येयम, ध्यान गर्ने योग्य छन्। सदा परिभवगनम, सबै प्रकारका अमङ्गललाई नाश गरिदिनेवाला, अमङ्गल नाश गरेर अभीष्टदोहम, चाहेको मङ्गल प्रदान गर्नेवाला, तीर्थास्पदम, अत्यन्तै पवित्र,
शिव विरिञ्ची नुतम ब्रह्मा शङ्कर आदिहरूका देवताहरू पनि जुन चरणमा गएर झुक्दछन्, शरण पर्दछन्, त्यस्ता भगवानका श्री चरण भक्तका कष्टलाई हरण गरिदिने, भक्तको रक्षा गर्ने, संसाररूपी समुद्र पार तर्नका निमित्त सफल नाउ जस्ता भगवानका चरणारविन्दलाई वन्दे। हे भगवान, हे महापुरुष, हजुरका चरणलाई म वन्दना गर्दछु भनेर कलियुगका भक्तहरूले भगवानको चरणको वन्दना गर्नुहुन्छ। प्रभु, हजुरले जब रामावतार लिनुभयो, देवताहरूले पनि चाहिरहेका, देवताहरूले पनि त्याग्न नसकिने वैभवले युक्त भएको त्यो अयोध्याको ऐश्वर्यलाई, राज्य स्त्रीलाई छोडेर हजुर वनमा प्रवेश गर्नुभयो। पिताजीका आज्ञालाई निमित्त बनाएर पञ्चवटीमा जब हजुर हुनुहुन्थ्यो, त्यस समयमा त्यो मारिच माया मृग, सुनको मृग भनेर आयो। सीताजीले त्यो चाहनुभयो। सीताजीका निमित्त हजुर तिनै चरणद्वारा दौडिनुभयो। त्यो माया मृगका पछाडि पछाडि हो तिनै चरणको म आश्रय लिन्छु। माया मृगम दैतयेप्सितमन्वधावद वन्दे महापुरुषते चरणारविन्दम। यस्ता प्रकारले कलियुगका भक्तहरूले भगवानको वन्दना गर्नुहुन्छ। यी दुई श्लोकलाई भने अवश्य जान्नुपर्छ। हेर्नु, हामी कलियुगी भक्तहरूले श्रीमद् भागवतको 11 स्कन्धको 5औं अध्यायको 33 र 34वां श्लोक यिनीहरूलाई कण्ठै गर्नुपर्छ। भगवानको स्तुति गर्ने उत्तम विधि यही नै हो। भगवान कलियुगमा केवल नाम कीर्तन गर्नाले नै प्रसन्न हुनुहुन्छ। यत्र संकीर्तनेनैव सर्वस्वार्थो विलभ्यते। केवल भगवान प्रसन्न भएर मुक्ति मात्र होइन, यहाँको धनदौलत इत्यादि चाहन्छ भने पनि अत्यधिक नाम संकीर्तन गर्नुपर्छ भगवानको कलियुगमा। योभन्दा अर्को लाभको साधन केही पनि छैन। राजन, सुन्नुहोस्, सत्य त्रेता द्वापरका मनुष्यहरू कलियुगमा हाम्रो जन्म होस् भनेर प्रार्थना गर्दछन्, यस्तो इच्छा गर्दछन्। किनभने कलियुगमा त्यस्ता महापुरुषहरूको अवतार हुने गर्दछ, त्यस्ता आचार्यहरूको, वैष्णवाचार्यहरूको अवतार हुने गर्छ। उहाँहरूका साथमा सम्बन्ध बनाएर भगवत प्राप्ति गर्न पाइन्छ भनेर सत्य त्रेता द्वापरका मनुष्यहरू कलियुगमा हाम्रो जन्म होस् भनेर चाहनुहुन्छ। कलौ खलु भविष्यन्ति नारायण परायणाः। भगवान नारायणका अनन्य उपासक त्यस्ता आलवारहरूको, आचार्यहरूको अवतार हुन्छ। कहाँ कहाँ हुन्छ त्यो सङ्केत पनि यहाँ गरिदिनु भएको छ। जति पनि वैष्णवाचार्यहरू हुनुभयो, आलवारहरू हुनुभयो, भागवतमा सङ्केत गरिएकै स्थानमा उहाँहरूको अवतार भयो। त्यसो भएको हुनाले त्यस्ता आचार्यहरूका साथमा सम्बन्ध बनाएर शरणागति धर्ममा, वैष्णव धर्ममा दीक्षित भएर हाम्रो कल्याण हुनेछ भनेर नै सत्य त्रेता द्वापरका मनुष्यहरू चाहन्छन् जन्म कलियुगमा। सुन्नुहोस् महाराज, क्वचित क्वचिन महाराज द्रविडेषु च भूरिशः ताम्रपर्णी नदी यत्र कृतमाला पयस्विनी कावेरी च महापुण्या प्रतीची च महानदी ये पिबन्ति जलं तासां मनुजा मनुजेश्वर प्रायो भक्ता भगवती वासुदेवी मलाशयाः। स्थान सङ्केत सबै गरिदिनुभयो। अरूतिर पनि आचार्यहरूको अवतार हुने गर्दछ, परन्तु द्रविडेषु च भूरिश, दक्षिण भारतमा भने धेरै धेरै आचार्यहरूको अवतार हुन्छ। जहाँ ताम्रपर्णी नदी छन् त्यहाँ अवतार हुन्छ। ताम्रपर्णी नदीकै किनारामा सटकोप सूर्य आलवारको अवतार भएको हो। कृतमाला पयस्विनी, कृतमाला नदीका तटमा कावेरी तटमा त धेरै धेरै आलवारहरूको, धेरै आचार्यहरूको अवतार भयो। प्रतीची नाम गरेकी महानदी, जुन नदीको जल पान गर्दछन् मनुष्यले, उनीहरूको भगवानमा भक्ति बढेर जान्छ। यो अन्तःकरण अत्यन्तै पवित्र भएर जान्छ। त्यस्ता पावन तटमा आचार्यहरूको अवतार हुन्छ। विचारणीय कुरा के छ भने हेर्नु, जति पनि आलवारहरू हुनुभयो, सटकोप सूर्य आदि गरेका भूतम सरश्च महदाहय भट्टनाथ श्रीभक्तिसार कुलशेखर योगीवाहन भक्ताङ्घ्रि रेणु परकाल यतीन्द्र मिश्रान, यी सबै यहाँ बताएकै स्थानमा अवतार लिनुभएको। यति मात्र होइन, भगवान श्री शङ्कराचार्यको अवतार पनि दक्षिण भारतमै भएको हो। भगवान नारायणका अनन्य उपासक हुनुहुन्थ्यो वैष्णवाचार्य श्री शङ्कराचार्य स्वामीजी। उहाँले तत्कालमा जतिखेर जगत एक प्रकारको नास्तिकमय बन्न लागेको थियो, उस बेला वेदको रक्षा गर्नका निमित्त, उनीहरूलाई खुसी बनाउनका निमित्त जगत मिथ्या हो, सबै मिथ्या हो, मिथ्या हो, मिथ्या हो भनेर बताउँदै गए तापनि जति बेला रहस्य गोष्ठीमा आफ्ना शिष्यहरूलाई उपदेश दिनुहुन्थ्यो नि, उहाँले भगवत शरणागतिकै उपदेश दिनुहुन्थ्यो। अन्तिम अवस्थामा भगवान शङ्कराचार्यले उपदेश दिनुभएको चरपट मञ्जरी भज गोविन्द नाम गरेको स्तोत्र, उहाँले यही नै भन्नुभएको छ,
ज्ञेयं गीता नाम सहस्रम ध्येयं श्रीपति रूपमजस्रम। गान गर्ने भनेको, पाठ गर्ने भनेको श्रीमद् भगवद् गीता अनि श्री विष्णु सहस्रनाम। यिनै भगवानका नाम, भगवानका गुणकै चर्चा गर्नुपर्छ, गान गर्नुपर्छ हे बाबु हो। ध्येयम श्रीपति रूपम अजस्रम, भगवान लक्ष्मीपति नारायणकै स्वरूपको ध्यान गर्नु, उहाँ नै मोक्ष दिनेवाला हुनुहुन्छ। त्यस कारणले भज गोविन्दम गोविन्दम भज मूढमते। मूर्ख हो, संसारको भजन गरेर केही पाइन्न, अरू देवताको भजन गरेर पनि केही मिल्ने छैन। मोक्ष भगवानले मात्र दिनुहुन्छ। त्यसो हुनाले गोविन्दकै शरणमा जाओ भनेर सबैलाई उपदेश दिनुभएको छ। त्यसो हुनाले स्तोत्र साहित्यमा भगवत शरणागतिको सुन्दर निरूपण गर्नुभएको छ भगवान श्री शङ्कराचार्यले। आफ्नी मातालाई भगवान श्री नारायणको दर्शन गराउनुभयो। आफ्नो पनि अन्तिम अवस्था भयो। बदरीका आश्रममा रहेका समयमा उहाँले एक स्तोत्र गान गर्नुभएको छ, षट्पदी नाम गरेको स्तोत्र। त्यसबेला अन्तिम अवस्थामा भगवान नारायणसँग यही प्रार्थना गर्नुभएको छ उहाँले, नारायण करुणामय शरणं करवाणि तावकौ चरणौ इति षट्पदी मदीये बदन सरोजे सदा वसतु। हे नारायण करुणामय शरणं करवाणि तावकौ चरणौ, यी 6 पद हजुरका चरणारविन्दको शरणागति गर्दछु। यो 6 पद सदैव मेरो प्राण नजाउन्जेलसम्म यति षट्पदी मदीये बदन सरोजे सदा वसतु, यो उच्चरित भइ नै रहोस्, मैले यही भन्न सकि नै रहौँ। साक्षात् द्वय मन्त्रकै भाव हेर्नु, 6 पद छन्। षट्पदोयम द्विखण्डः, द्वय मन्त्रमा पनि यही अनुसन्धान गर्नुभयो श्री शङ्कराचार्य स्वामीजीले। अहिले पनि मिल्दछ उहाँको कृति, षट्पदी नाम गरेको स्तोत्र आद्य शङ्कराचार्य स्वामीजीको। भगवानसँग यही नै कामना गर्नुभयो। त्यस कारणले भगवान नारायणका अनन्य उपासक शङ्कराचार्य स्वामीजी वैष्णवाचार्यहरूमा अग्रणी, जसले वेदको रक्षा गर्नुभयो। यसरी भगवान श्री शङ्कराचार्य स्वामीजी वैष्णवाचार्यहरूमा अग्रणी हुनुहुन्थ्यो। उहाँले नै बीजारोपण गर्नुभएको यो वैदिक मार्गलाई अगाडिका वैष्णवाचार्यहरूले त्यसलाई विस्तार गर्ने काम गर्नुभयो। भगवान श्री रामानुजाचार्य, भगवान श्री निम्बार्काचार्य, भगवान श्री मध्वाचार्य, भगवान श्री वल्लभाचार्य आदि गरेका जति पनि वैष्णव सम्प्रदायका प्रवर्तक आचार्यहरू हुनुभयो, यहाँ भागवतमा जहाँ सङ्केत गरिएको छ तत्त स्थानमै उहाँहरूको अवतार भएको। त्यस कारणले यस्ता आचार्य, यस्ता महापुरुषहरूका साथमा सङ्गत बन्दछ र शरणागति मार्गमा हामी लाग्न पाउँछौँ भनेर सत्य त्रेता द्वापरका मनुष्यहरू कलियुगमा जन्म लिन चाहन्छन् महाराज। भगवत शरणागति नै सबै प्रकारको ऋणबाट उन्मुक्ति हुने यो मूल साधन हो। व्यक्तिलाई जन्मजात धेरै ऋणहरू लागेका हुन्छन्, देव ऋण, ऋषि ऋण, त्यसै गरी भूत ऋण, मान्यजनको ऋण, पितृ ऋण आदि गरेका सारा ऋणहरू लागेका हुन्छन्। सबै ऋणलाई उसले जीवनमा चुकाएर सक्दैन। सबै ऋणबाट उन्मुक्ति प्राप्त गर्नका निमित्त भगवानकै चरणको शरणागति गर्नुपर्दछ। सर्वात्मना यस शरणं शरण्यं गतो मुकुन्दम परिहृत्य कर्तम। जब कसैले ऋण धेरै खायो भने, मैले तिर्न सकिनँ है भनेर गएर आफ्नो दीनता प्रकट गरिदियो भने उसले माफी दिन्छ नि। त्यस्तै प्रकारले भगवानका अघिल्तिर गएर मैले केही नै चुकाउन सकिनँ, हे भगवान हजुरकै चरणमा मैले समर्पित भएको छु, आफ्नो आत्माको भार भगवानलाई समर्पण गर्ने हो भने मात्रै उसलाई संसारले बाँध्दैन। सबै प्रकारका अमङ्गल नाश भएर जान्छन् भगवानका चरणको शरणागति गर्ने त्यस्ता चेतनको। त्यसो हुनाले भगवत शरणागति नै सर्वोपरि उपाय हो महाराज। यस्ता प्रकारले नवयोगेश्वरले बडा सुन्दर भागवत धर्मको उपदेश गर्नुभयो महाराज निमीलाई। निमी प्रसन्न हुनुभयो, चरणमा वन्दन गर्नुभयो, पूजन गर्नुभयो, उहाँहरूको प्रशंसा पनि गर्नुभयो। जसरी आउनुभएको त नवयोगेश्वरहरू आकाशबाट उडेर तेजोमय श्री विग्रहका साथ उसै गरी जनकपुरीबाट उहाँहरू पुनः प्रस्थान गर्नुहुन्छ। यो आख्यान सुनाइरहनु भएको छ नारदजीले वसुदेवजीलाई, किनभने वसुदेवजीले भागवत धर्मका विषयमा सुन्न चाहनुभएको थियो। महाराज निमी र नवयोगेश्वरका बीचको संवादलाई ल्याएर नि यहाँ सुनाउनु भयो र भन्नुभयो वसुदेवजीलाई, नारदजीले, वसुदेवजी त्वमप्येतान् महाभाग धर्मान् भागवतान् श्रुतान् आस्थित श्रद्धया युक्तो निस्सङ्गो यास्यसे परम। हो यही सद्धर्म शरणागति धर्मको, भागवत धर्मकै आश्रय लिनुहोस्, यसमै निष्ठा राख्नुहोस्, यसैबाट तपाईँको सद्गति हुनेछ, मुक्ति हुनेछ। वसुदेवजी तपाईँका पुत्र भनेर आइबक्सियो भगवान सर्वेश्वर नारायण। त्यसो भएको हुनाले तपाईँहरू दम्पतिको यशले सारा जगत ढाक्नेछ,
स्वयं परब्रह्म जसका पुत्र बनेर आउनुभयो भने उसको जगतमा कति कीर्ति बढ्ला आगे। केवल पुत्र मात्र बन्नु भएन भगवान। दर्शनालिङ्गनालापैः शयनासन भोजनैः आत्मावाम पावितः कृष्णे पुत्र स्नेहम प्रकुर्वतोः। भगवानलाई पुत्रै मानेर स्नेह गरे तापनि भगवानका साथमा वार्तालाप, भगवानको आलिङ्गन, भगवानको दर्शन, भगवानका साथमा शयन, भोजन, बसाई, उठाई सबै प्रकारका तपाईँहरूका कर्महरू बने। त्यसो भएको हुनाले तपाईँ अत्यन्तै पवित्र हुनुहुन्छ, आफूलाई पवित्र बनाउनु भएको छ। वैरभाव गर्ने ती शिशुपाल, दन्तवक्त, पौण्ड्रक, साल्वा आदि गरेका दुष्टहरू त भगवत धामलाई प्राप्त गर्दछन् भने झन् स्नेहका साथ भगवानसँग प्रेम गर्ने, भक्ति गर्ने यस्ता भक्तको कहीँ दुर्गति हुन्छ र? अवश्य पनि तत्साम्यमापुः अनुरक्त धियाम पुनः किम। भगवानमा अनुरक्त भएका त्यस्ता चेतनको अवश्य पनि कल्याण हुन्छ। तर वसुदेवजी, आजसम्म तपाईँहरूले पुत्र रूपले भगवानसँग व्यवहार गर्नुभयो, त्यस्तो चिन्तन गर्नुभयो हाम्रा पुत्र हुनुहुन्छ भनेर। आजका दिनबाट भगवान श्रीकृष्णमा पुत्र भाव होइन साक्षात् ईश्वर भाव गर्नुहोस्। मा पत्य बुद्धिम अकृथा कृष्णे सर्वात्मनीश्वरे माया मनुष्य भावेन गूढैश्वर्ये परे व्यये। त्यस्ता अव्यय तत्त्व भगवान साक्षात् नारायण नै मायाद्वारा मनुष्य जस्तो भनेर आउनुभएको। त्यस कारणले आजका दिनबाट भगवान हुनुहुन्छ भनेर यस्तो निष्ठा बनाउनुहोस्, तपाईँहरूको अवश्य कल्याण हुनेछ। भगवान लोकरक्षाका निमित्त आइबक्सेको हो। भगवान पृथ्वीलाई अधर्मबाट रक्षा गर्नका निमित्त नै, दुष्टहरूबाट भारबाट उन्मुक्ति दिनका निमित्त भगवान आउनुभएको हो। भगवानका सम्बन्धले गर्दा तपाईँहरूको यश पनि बढेर जानेछ। यस्ता प्रकारको भागवत धर्मको उपदेश दिनुभयो नारदजीले। वसुदेवजीले नारदजीको पूजन गर्नुहुन्छ, त्यहाँबाट विदा भएर जानुभयो। आजका दिनबाट वसुदेवजीको सम्पूर्ण मोह समाप्त भएको छ। देवकी च महाभाग जहतुर्मोहम आत्मनः। आमा देवकीको मोह पनि समाप्त भएर गयो। यस्तो पवित्रतम आख्यान राजन जसले यो भागवत धर्मको वर्णनलाई श्रवण गर्दछन् भने उसका सारा कल्मसहरू नाश भएर जान्छन्। भगवानलाई उसले चित्तमा विराजमान गराउन सक्दछ। शरीर छुटिसकेपछि भगवत धामलाई प्राप्त गर्दछन्। इस प्रकारको पवित्रतम आख्यानलाई सुखदेव स्वामीजीले राजर्षि परीक्षितजीलाई उपदेश गर्नुभयो। मुकुन्द कृष्ण अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव हे नाथ नारायण